आफूलाई रिलेट गर्ने कुराहरू त अब कल्चरली त अलिकति डिफ्रेन्ट छ तर एज अ इमोसन्स अनि त्यो दुईजना बिचको हस्बेन्ड एन्ड वाइफ बिचको त्यो लभ त्यो सबै त्यो परिवारको हुन सबै कुराहरू देख्दाखेरि चाहिँ यो चिजहरू चाहिँ हामी पनि रिलेट गर्न सक्छौँ भन्ने जस्तो लाग्छ। फ्रेस एडिङ चाहिँ सुरुदेखि अझैसम्म कुनै पनि फ्रेममा अल्छी पनि नलाग्ने हुन्छ नि कुनै कुनै फ्रेमिङहरू चाहिँ अब स्किप भए पनि हुन्थ्यो जस्तो लाग्छ कतिपय चलचित्रहरूको त्यस्तो भइरहेको छ तर एकदमै ब्युटिफुल्ली हरेक फ्रेममा यति वर्क गरिएको छ जस्तो लाग्यो मलाई। कल्चरली पनि अवेर धेरै धेरै सहज तरिकाले तर एकदमै ब्युटिफुल्ली गरिएको छ। आफूलाई रिलेट गर्ने कुराहरू त अब कल्चरली त अलिकति डिफ्रेन्ट छ तर एज अ इमोसन्स अनि त्यो दुईजना बिचको हस्बेन्ड एन्ड वाइफ बिचको त्यो लभ त्यो सबै त्यो परिवारको हुन सबै कुराहरू देख्दाखेरि चाहिँ यो चिजहरू चाहिँ हामी पनि रिलेट गर्न सक्छौँ भन्ने जस्तो लाग्छ।